सुखिना भवन्तु। आज म तपाईं समक्ष साँझको समयमा गर्न नहुने 5 कामहरू, जुन 5 कामहरू गर्नाले तपाईंलाई रोगी बनाउँछ, विभिन्न आरोप प्रत्यारोपहरू खेप्नुपर्ने हुन्छ, रोग र दोषको शिकार बन्नुपर्ने परिस्थिति सिर्जना हुन्छ। आज कुनै त्यस्तो एउटा घर छैन जुन घरमा बिरामी नभएको होस्। आज त्यस्तो कुनै एउटा घर छैन जो अस्पताल नगएको होस्। यो रोगले हरेक घरमा आफ्नो प्रभाव जमाइरहेको छ, आफ्नो रवाब जमाइरहेको छ, आफ्नो प्रभुत्व जमाइरहेको छ। किन त? विभिन्न प्रकारका दोषको प्रवेश छ प्रत्येक घरमा। त्यसका पछाडि केही कारणहरू छन् जुन कारणले यस्तो भइरहेको छ। साँझको समयमा हामीबाट त्यही केही यस्ता गल्तीहरू भइरहेका छन् जुन गल्तीका कारण प्रत्येक घरमा रोग भित्रिरहेको छ, प्रत्येक घरमा दोष भित्रिरहेको छ। त्यो निवारण नगर्नुको सट्टा हामीले प्रत्येक दिन ती कुराहरूलाई भित्राइरहेका छौँ। के कुराहरू हुन् त? हामीले गर्न नहुने कुराहरू, साँझको समयमा गर्न नहुने कुराहरू म बताउँछु, ध्यान दिनुहोस्। आहार। साँझको समयमा आहार गर्न हुँदैन। चाहे तपाईँ जति नै भोको किन नहुनुहोस्, चाहे तपाईँ जति नै भोको भएर किन नआउनुहोस्, साँझको समयमा आहार नगर्नुहोस्, यानि कि भोजन नगर्नुहोस्। साँझको समयको भोजनले हाम्रो शरीरमा कुनै पनि हिसाबले सकारात्मक प्रभाव पार्दैन। साँझको समयमा घरमा दीपक जलाउने समय हो, ईश्वर भक्ति र आराधनाको समय हो। यो समयमा गरेको भोजन विषतुल्य हुन्छ भनेको छ। जुन कारणले यो सन्ध्याकालको भोजनले गर्दा हाम्रो परिवारमा ठुलो रोग र दोष भित्रिन्छ। घाम अस्ताउने बेला, डाँडामा घाम भएको बेलामा, भर्खरै घाम अस्ताएर साँझ समय सुरु भएको छ। यो समय टारेर मात्रै तपाईँ भोजन गर्नुहोस्। यो समयमा कहिल्यै पनि भोजन नगर्नुहोस् है। साँझको समयमा गर्न नहुने एउटा महत्त्वपूर्ण काम। यो कारणले हामीलाई धेरै प्रकारका समस्याहरू दिन्छन्, शरीरमा धेरै प्रकारका रोगहरू जन्मिन्छन्। नम्बर 2, साँझको समयमा मैथुन कार्य पनि वर्जित भनेको छ। यो समयमा भगवान पृथ्वी भ्रमणमा निस्कने समय हो। सन्ध्याकालमा पृथ्वीको हालचाल के छ भनेर भगवान निस्कने समय हो। लक्ष्मी कसको घरमा के छ अवस्था भनेर गृह प्रवेश गर्ने समय हो। यो समयमा मैथुन कार्य कृपया वर्जित छ मेरो प्यारे हजुर। सन्ध्याकालमा सहवास नगर्नुहोस्, शारीरिक सम्पर्क नगर्नुहोस्, साँझको समयमा सेक्स नगर्नुहोस्, शारीरिक सम्पर्क सहवास टाढा राख्नुहोस्। यो समयमा गरिने यौन क्रीडाले पनि घरमा कहिल्यै पनि सुख शान्ति मिल्दैन मेरो प्यारे हजुर। राक्षसी सन्तानको प्रवेश नगराउनुहोस् यो समयमा। यदि यो समयमा सन्ध्याकालको समयमा तपाईँले यौन क्रिया गरेर तपाईँको गर्भ रहन गयो भने त्यो बच्चा त्यो समयमा गरेको मैथुन कार्यबाट जन्मिएको बच्चा राक्षसी स्वभावको हुन्छ लेखेर राख्नुहोस्। त्यसै कारण सन्ध्याकालको समयमा मैथुन कार्य पनि कृपया नगराउनु हुन म अनुरोध गर्छु। नम्बर 3, साँझको समयमा जस्तो परिस्थिति भए पनि, जुनसुकै स्थिति परिस्थिति भोग्नु परेको भए पनि सन्ध्याकालमा निन्द्रा गर्नु हुँदैन भनेको निदाउनु हुँदैन। सन्ध्याकालमा सुत्नु हुँदैन। सन्ध्याकालको निन्द्रा काल बराबर भनेको छ, मृत्यु सराबर भनिएको छ। साँझको समयमा सुत्नुलाई तपाईँ बिरामी नै भए पनि उठ्नुहोस्। बस्न मात्रै सक्ने अवस्था छ भने साँझको समय भयो, तपाईँ कमसेकम सिरानीमा अडेस लागेर ओछ्यानमै भए पनि बस्नुहोस्। कृपया नसुत्नुहोस्। तपाईँ यस्तो परिस्थितिमा पनि नसुत्नुहोस्। यो समयमा उठेर यसो अडेस लागेर मात्रै भए पनि बसिदिनुहोस्। कृपया सन्ध्याकालमा नसुत्नुहोला। हाम्रा बुढा पुरानाले भन्नुहुन्छ नि, साँझको बेला सुत्नुहुन्न भनेर। हो, यो समयको निन्द्रा वर्जित छ मेरो प्यारे हजुर। कसैले गाली गर्दा, श्राप दिँदा पनि यसरी दिने, तँलाई साँझको समयमा सुत्नु परोस् भनेर भन्ने चलन पनि छ कहीँ कतै। त्यसकारण यो कार्य पनि वर्जित छ। नम्बर 4, सन्ध्याकाल अथवा साँझको समयमा विद्यार्थीले अध्ययन पनि गर्नु हुँदैन भनेको छ, वर्जित गरेको छ शास्त्रले। साँझको समयमा गरेको भोजनले शरीरमा रोग व्याधि उत्पन्न गर्छ। आहारम जायती व्याधि मैथुना कुल राक्षसी। सन्ध्याको समयमा खाएको भोजन हाम्रो जीवनको लागि कमजोरी ल्याउँछ, रोगको कारण बन्छ। सन्ध्याकालमा गरेको भोग अथवा मैथुन कार्य, यौन क्रीडा कार्यबाट जन्मिएको सन्तान प्रेतपूर्ण र पूर्ण रूपले राक्षसी हुन्छ। राक्षसी प्रवृत्तिको सन्तान जन्मिन्छ सन्ध्याकालमा गरेको मैथुनबाट भनेको छ। भने बुझ्नुभयो नि, भनिन्छ भने के हुन्छ त भन्दा मेरो प्यारे हजुर, खराब गुण लिएर जन्मिन्छ।
सन्ध्याकालको यौन क्रीडाबाट। अर्को कुरा, जसको घरको बाथरुममा वा धारा इनार छेउमा कपडा भिजाएर राख्ने चलन हुन्छ नि, जसको घरमा साँझको समय कपडा भिजाएर छोड्ने बानी हुन्छ नि, दिउँसो भिजाएर रातिसम्म राख्ने, उस्तै परे भोलिपल्ट धोइदिने बानी हुन्छ, यो भिजेका कपडा रहनु पनि रोगको कारण मानिन्छ। यसरी कपडा छोड्ने, कपडा राख्ने, भिजाएर कपडा राख्ने घरमा पनि आम्दानीका हिस्साहरू सम्पूर्ण औषधिमा खर्च हुन्छ भन्ने भनेको छ। त्यसकारण कहिल्यै पनि यो कुरा नगर्नुहोस्। दिनका दिन कपडा भिजायो राख्ने बानी, अनि एकदमै त्यसले चाहिँ हामीलाई खराब प्रतिफल दिन्छ, रोग निम्ति आउँछ। कृपया यो नगराउन म अनुरोध गर्छु। सन्ध्याकालको समयमा कहिल्यै पनि कपडा धुनु हुँदैन। साँझको समयमा कपडा धुनुलाई पनि रोगको कारण भनिन्छ। महत्त्वपूर्ण कुरा, सन्ध्याकालमा कुनै पनि परिस्थितिमा पनि लुगा लत्ता कपडा नधुनुस्। अर्को महत्त्वपूर्ण कुरा, बिर्सन नहुने कुरा, कहिल्यै पनि सन्ध्याकालमा बिस्तारामा बसेर पनि नखानुस्। बुझ्नुभयो नि? ओछ्यानमा बसेर पनि कहिल्यै नखानुस् मेरो प्यारे मित्र। सन्ध्याकालको समयमा ईश्वर भक्ति आराधना गर्नुस्, कुनै शास्त्रको अध्ययन गर्नुस्। भगवानले कसैलाई पनि यस्तो दिन नहुने, यस्तो दिन हुने भनेर छुट्याउनुहुन्न। यसलाई दिने, यसलाई नदिने भन्नुहुन्न, हैन? भगवानले कसैलाई पनि यस्तो दिन नदिउन् कि जसलाई आफू सुत्ने ओछ्यानमै खानु परोस् भनिन्छ नि। यस्तो सुन्नुभएको चाहिँ थिएन? कहिल्यै कसैको जीवनमा यस्तो दिन नआओस् जुन आफ्नो ओछ्यानमा सुत्छ त्यही ओछ्यानमा बसेर खाइदिन्छ। अहिलेका मान्छेहरू कस्ता, ओछ्यानमै चिया चाहिन्छ मान्छेहरूलाई। कदाचित यस्तो नगर्नुहोस्। तपाईँ उठ्न नसक्ने परिस्थिति छ भने पनि कमसेकम बेडबाट झरेर भुइँमा झरेर खानुस्। कृपया महारानी नबन्नुहोस्, महाराजा नबन्नुहोस्। आजभोलिका महारानी र महाराजाहरूलाई ओछ्यानमै भोजन चाहिन्छ। कृपया यो कहिल्यै पनि नगर्नुहोस्। बरु भूमिमा टेकेर गर्नुहोस् भनिन्छ भोजन। जहिले पनि भूमि छोएर गर्नुहोस् भोजन। सुविधाको प्रयोग गर्ने बहानामा ओछ्यान होइन। भोजन गर्ने ठाउँ तपाईँ सुविधा भोगी हो भन्दैमा, तपाईँ धनी र सम्पन्नशाली हो भन्दैमा कहिल्यै पनि यस्तो गल्ती नगर्नुहोस्। ओछ्यानमै पल्टेर नखानुस्, ओछ्यानमै सुतेर नखानुस्। ओछ्यानमा मोबाइल चलायो, ओछ्यानमै छोराछोरी समायो, काखमा म त दुध खुवाउने मान्छे पो त, सुत्केरी मान्छे भन्यो, त्यही खाने। कृपया यस्तो कदाचित पनि नगर्नुहोस्। यो भोजन बिस्तारामा कहिल्यै पनि गर्न हुँदैन भनेको छ। यो पनि रोग र दोषको कारण भनेको छ है मेरो प्यारे हजुर। र अन्तिम अर्को एउटा सुन्दर कुरा पनि बताउँछु। तपाईको घरको ठाउँमा औषधि कहिल्यै पनि नराख्नुस्। कति मान्छेहरूको भान्सामा पनि औषधि हुन्छ, किनकि घरमा औषधि खाइरहने मान्छे हुन्छन्। आमाको औषधि औषधि राख्ने ठाउँ भान्सामा हुन्छ, बुवाको औषधि राख्ने बैठक कोठामा हुन्छ, अर्को ठाउँमा हुन्छ। यस्तो कदाचित पनि नगर्नुहोस्। जुन घरमा विभिन्न ठाउँमा भान्सा कोठामा पनि औषधिको शिशी छ, बैठक कोठामा औषधिको ट्याब्लेट छन्, बेडरुममा पनि डेली खाने दबाई छ, यस्तो कहिल्यै पनि नगर्नुहोस्। यसले घरमा रोगबाट कहिल्यै पनि मुक्ति दिँदैन। घरमा रोग भित्रन्छ, रोग व्याधि भित्रिन्छ। घरका सदस्यहरू रोगबाट उन्मुक्ति हुन सक्दैन, पाउँदैन। साँझको समयमा भोजन गर्नु रोगको कारण, साँझको समयमा कपडा धुनु रोगको कारण, भिजेका वस्त्र तपाईले भिजाएर राख्नु पनि, धुनु पनि रोगको कारण, बिस्तारामा सुतेर पनि रोगको कारण मानिन्छ। यो कहिल्यै पनि नगर्नु होला मेरो प्यारे हजुर। यस्ता गल्तीले हामीलाई रोग र दोष दुवै सृजना गरिदिन्छ। हाम्रो घरबाट यी चिजहरूले हामीलाई जहिले पनि आक्रमण गरिरहन्छन्, हाम्रो घरभित्र बसिरहन्छन्, रहिरहन्छन्। ल त सन्ध्याकालमा यी कार्यहरू गर्न वर्जित मानिएको सन्दर्भ सामग्रीलाई यहीँबिट मार्ने अनुमति माग्छु। जय होस्।